सरकार महासंघका सचिव समाजसेवी एवं राजनीतिक क्षेत्रमा लाग्नु भएका हाम्रा गुञ्जन साहजी जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानका अध्यक्ष जनक केसीज्यू पोर्बुन नगरपालिका नगर कृषि शाखा आर्थिक विकास शाखाका विभाग विकसन लगायत हाम्रो आदरणीय व्यक्तित्वहरू यो 2080 हामी स्वागत गर्ने तर्फमा छौँ। यो कार्यक्रमलाई सफल बनाउनको लागि यो समयलाई सुनेर बुझेर जसरी हामी उपस्थित भएका छौँ त्यो सबैजनालाई म जाजरकोटी समाजको तर्फबाट म गोरखु नगरपालिका नगर कृषि शाखामा कार्यरतको हैसियतले सबैजनालाई म स्वागत गर्न चाहन्छु। विभिन्न पेसामा रहेको छ र जाजरकोटबाट हामीले स्थायी अस्थायी रूपमा बसोबास गर्ने बाँके जिल्लाका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीहरू दिदीबहिनी दाजुभाइहरू अग्रज व्यक्तिहरूलाई यो जाजर कृषि समाज भेटघाट र चियापान आदान प्रदानदेखि लिएर सम्पूर्ण जाजरकोटको एउटा पहिचान गर्नेदेखि लिएर जाजरकोटका केही नयाँ कुराहरूलाई हामीले चिन्तन मनन गर्नेदेखि लिएर र सजिलो यात्रा जुनसुकै बेला पनि हामी जाजरकोटी भएर आफ्नो हैसियतमा बस्न सक्ने स्थिति राख्ने हाम्रो महत्त्वपूर्ण कुरा होला मलाई यस्तो लाग्छ। किनभने हामी जाजरकोटमा रहँदा जाजरकोटमा बस्दा र अहिले बाटोमा आएर पेसा या व्यवसाय या चाहिँ हामीले विभिन्न किसिमले बसोबास गरेर बसेका जाजरकोटीहरूको संस्कार संस्कृति हामी बिस्तारै बिर्सिएर गएको जस्तो लाग्यो। त्यस कारण हामी धेरै योभन्दा पहिले पनि हामी 2072 सालदेखि सञ्चालन भएको जाजरकोट समाज धेरै यो सकारात्मक कुरा पनि भइरहेछ समाजलाई घट्नुमा त्यति सजिलो रहेछ है जसमध्ये पनि अलिकति फरक ढङ्गले अलिक निस्वार्थ ढङ्गले अथवा निष्पक्ष ढङ्गले एउटा समाज मानव समाजले एउटा समाजको उपयोग गरेर हुनुपर्छ भन्ने मूल्य र मान्यताको साथ हामीले गर्दा पनि हामीलाई अलिकति अवरोधहरू समाजलाई पहिचान गर्ने कुरामा केही कुरामा पछि अलिकति पऱ्यो तपाईँले अहिले हामीले समाजमा कुनै पनि भएको चाहिँ एकता समाज हामी यही हकमाथि उहाँहरूले शुभकामना सुन्दर राख्नुभएको थियो र हामीलाई पनि के लाग्यो भने ध्यान राख्ने सबै परिचय गर्दाखेरि जाजरकोट एकता समाज भएको एकता समाजभित्र त्योभन्दा चाहिँ जाजरकोट समाज चाहिँ छ साथीहरू भनेर हामीले चलफल गर्दा हामी चाहिँ बाहिरको एकता समाज हो जाजरको समाज आफ्नो ठाउँमा सबै छ र हामी सबै गर्छौँ भन्ने कुरा गर्दैछौँ। त्यस कारण हामी खुसी छौँ यस्तै गर्नु अन्य गाउँपालिका नगरपालिकाले बाहिरकोटबाट हामीले धेरै मानिसहरूलाई तान्न सक्छौँ खुसीबाट तान्न सक्छौँ यो कुराको सन्देश चाहिँ म सन्तास दिन चाहन्छु। अर्को कुरा हामी संस्कृतिको कुराहरू गऱ्यौँ कसै संस्कृति हामीले बिर्सिएर गएको लोप हुन गएको कुराहरू छ मैले थोरै तपाईँलाई जानकारी गराएको छु जानकारी गराउन चाहन्छु। योभन्दा पहिले हामी त एक महिना दुई महिना अगाडि हामीले एउटा नेपाली राष्ट्रिय प्रसारणमा हाम्रो जाजरकोट जिल्लाको एउटा खेली चाहिँ सिंह खुसी चाहिँ त्यहाँ हामीलाई जानकारी दिएको थियो। त्यो अनुसार हामीले काम गर्दाखेरि हामीले जाजरकोटका बारेकोटदेखि लिएर खुसीदेखि लिएर पश्चिममा के भन्छ हिमालय कम्पनीका सम्बन्धका साथीहरूको जाजरकोटको संस्कारले हामी सुन्यौँ किनभने हामीले त्यो त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्छौँ। त्यसले के अहिले हामीलाई दिएको छ भने पहिलो कुरा हामी जाजरकोट भएको ठाउँमा कुनै न कुनै जति संस्कृति छ त्यो संस्कृतिलाई बढी रूपले देखाउनुपर्छ र कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने किसिमको हामीले जाजरकोटी समाजका साथीहरूसँग सल्लाह गऱ्यौँ। त्यही रूपले आज कार्यक्रमको अन्तिममा पनि हामीले केही रूपले सांस्कृतिक कार्यक्रमलाई पनि देखाउने र समाप्त गर्ने कार्यक्रम भएको हुनाले पुनः त्यो बेलासम्म धैर्यतापूर्वक हाम्रो केही बसाइ केही बोलाइ केही बनाइ केही तलमाथि भएछ भने हामी जाजरकोट समाज हौँ जाजरकोटका व्यक्ति हौँ र भिन्न तरिकाको कार्यक्रम सफल बनाउनु हुनेछ भन्ने आशा राख्दै पुनः स्वागत गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु धन्यवाद।
विक्रम संवत 1800 मा राजा कृष्णसँग राजाको राजा स्वर्णराज हरिशाका बीचमा काशीको मणिकर्णिका घाटमा त्यत्रो धर्म सन्धि भयो कति राम्रो सन्धि भयो गोर्खा राज्य पश्चिमतिर लड्दै आएका जादुगरले सहयोग गरे जादुगर राज्य लड्दै सुरु गरे गोर्खाले सहयोग गर्ने त्यो धर्म सन्धि भयो त्यसै उनका छोरा गजेन्द्र शाहका पालामा पनि त्यस्तै सन्धि हो त्यसपछि नेपालको इतिहासमा त्यो जाजरकोटको पैसा सुत्तमुदेको त्यसपछि त्यो के अरे जाजरकोटका राजकुमार नरदिन सागेश्वरी नारायण सिद्धेश्वरी शाह शमशेर प्रताप शमशेर शाह बिहा गरिसकेपछि जाजरको सम्बन्ध यता जोडियो त्यसपछि उनीको त्यसपछि जाजरकोटका राजा जनमान शाहका कान्छा छोरा कर्णेल हरिविक्रम सागेश्वरी बालकुमारी शाहले चन्द्र शमशेरसँग बिहा गरी आइसकेपछि जाजरकोटको नेपालमा सबैभन्दा पहिले क्रिकेट भित्राउने जाजरकोटको भान्जा मदन शमशेर अनि नेपालको सबैभन्दा ठुलो प्रतिष्ठित पुरस्कार मदन पुरस्कार बालकुमारीको छोरा उहाँको नाम भएको जगदम्बा श्री पुरस्कार बालकुमारीको बुहारी त्यति धेरै छ त्यति मात्र छैन जाजरकोटले नेपालको इतिहासमा बाँके प्रत्या कैलाली कञ्चनपुर नेपालमा गाँदाखेरि जाजरकोटका राजकुमार जुद्धोधर शाह र वीरेन्द्र शाहको कमानमा 500 पुग गएर जङ्गबहादुरलाई सहयोग गरेपछि 5 वटा ती जिल्ला नेपालमा गाभेको त्यति मात्र इतिहास छैन त्यो चाहे जोडीको कुरा होस् चाहे त्यो जुन्ना कुरा होस् जाजरकोट राजाहरू गएर त्यहाँका सेनाहरू सहयोग गरेर नेपालले किनभने सफल बनाएको त्यो इतिहासमा छ ती सबै दस्तावेजहरू हामीले गरेका छौँ यी सबै कुरालाई मध्यनजर गरेर मैले एउटा गीत देखाएको छु अघि मैले यहाँ बजाइदिएको माध्यम जाजरकोट क्या राम्रो जाजरकोट दरबार मन मिले जोडोला घरबार यो गीत सायद आज चाहिँ रामजी खानले सोचिँदै हुनुहुन्छ त्यो गीत आउँदैछ त्यसको हामीले सुट्यौँ त्यो उसमा मैले व्यक्तिगत पैसा खर्च गरेर मेरो शब्दमा तयार भएको छ त्यो त्यो सुटिङ जाजरकोट दरबारमै गर्ने हामी तयारी गर्दैछौँ त्यो भएको कारणले गर्दाखेरि त्यो मैले यति धेरै कुराहरू यहाँहरूको माझ किन राखिरहेको छु भन्दाखेरि हामी आफू जन्मेको ठाउँ हाम्रो शिरमा तिनवटा कुरा त्यसै बस्न पाउँछ कोही हामी आफै बसाले हो र तिनवटा चाहिँ त्यसै शिरमाथि हुन्छ एउटा बाको हात एउटा आमाको हात हाम्रो लात दुइटै आमाको हात बाको हात आमाको लात बाको लात र जन्मभूमि सुन्दै यी शिरमा हुन्छ र तिनीहरू प्रतिको कर्तव्य जब हामी भुल्छौँ तिनीप्रतिको कर्तव्य जब हामी भुल्छौँ हामी हाम्रो पहिचानबाट हामी गुम्छौँ त्यस कारणले अहिले जाजरकोट दरबार सेनाले सँगसँगै जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठान 2078 साल मार्च 12 गते हामीले त्यो गठन गऱ्यौँ त्यसपछि 2079 साल असार 5 गते त्यो जिल्ला प्रधान कार्यालयमा दर्त भयो त्यसले 2079 साल साउन 14 गते समाज कल्याण परिषदमा दर्त भएर अब यदि 1 वर्षको बिचमै आफ्नो 1 वर्ष पुग्ने बित्तिकै 13 वटा लक्ष्यहरू लिएका छौँ हामीले जाजरकोटको सम्पदा संरक्षणको लागि सेल्टर हेरिटेज भनेर मेन स्लोगन आउँछ त्यसको हामीले देखेका छौँ जाजरकोटको सबै सम्बोधन गर्ने कला संस्कृति भाषा साहित्य इतिहास सबै कुरा सम्बन्धित त्यो मध्ये 7 नम्बर बुझामा छ सङ्ग्रहालय स्थापना गर्ने त्यो मध्येको 1 वर्षभित्रै हामी यो खास गरी भोलि नै 1 गते जाजरकोटमा सङ्ग्रहालयको उद्घाटन गर्ने कार्यक्रम थियो हामी त्यो अनुसारले सामग्री सङ्ग्रह अभियान व्यापक गरेका छौँ वास्तवमा यो अभियानमा सुरुमा म एक्लै थिएँ अहिले मेरो आदरणीय व्यक्तिहरू हेर्नुहुन्छ किशोर दाई किशोर भण्डारी दाई उहाँलाई मैले आग्रह गरेर जाजरकोट दरबार सङ्ग्रहालयको लागि बाँके बनाएका बर्थडे बनाएका त्यो व्यक्तित्वसँग हजुर कोरेसन गर्ने पनि भनेर हामीले लिखित रूपमा दिएँ एकदमै इमान्दारितापूर्वक उहाँले काम गर्नुभएको छ त्यसरी हाम्रो कृष्णसिंह शाह जाजरकोटी राजा जङ्गबहादुर शाहका छोरा भरतसिंह शाहका छोरा शमशेरसिंह शाहका 5 छोरामध्ये उहाँ चाहिँ एउटा भाइको छोरा हुनुहुन्छ उहाँले यो दरबार सङ्ग्रहालयको लागि यति धेरै उहाँले मेहनत यति धेरै समीक्षा यति धेरै सकारात्मक सोच उहाँको जस्तै सोच सबैमा भइदिनु भए अझ धेरै ठुलो अभियान हुन्थ्यो तर पनि केही छैन हामी 2079 साल असार 5 गते भनेको यो जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठान स्थापना भएको थिएन त्यो बिचमा चाहिँ समयको कारणले खास समय केही भएको थिएन सामग्री सङ्कलनको काम पनि भइरहेछ काठमाडौँमा 4 जना मान्छे लागिरहनु भएको छ निरज शाह इन्दिरा शाह राजेश्वर कार्की 3 जना त्यहाँ लागिरहनु भएको छ भने अर्को एकजना सुदीप शाह पनि त्यहाँ हुनुहुन्छ त्यसले आज हाम्रो विवेक शाह भाइ राजेन्द्र शाह पनि त्यहाँ गठन गर्ने नेपाल पञ्चमा ती यहाँको लागि विशेष गरी हाम्रो किशोर दाई किशोर कृष्ण भण्डारी र हाम्रो कृष्ण शाह उहाँहरू यहाँ लागिरहनु भएको छ जाजरकोटमा 5-6 जनाको जिम्मा दिएका छौँ हामी सबैलाई अहिलेसम्म हामीसँग चाहिँ 150 भन्दा बढी सामग्रीहरू सङ्कलन चालुबाट भइसकेका छन् लिस्टिङ गरिरहेको छ त्यो लिस्ट मागेका छ भेर नगरपालिकाको सहमति र त्यो लिस्ट दिने बित्तिकै पुरातत्व विभागले हालिदिन्छ खास गरी सङ्ग्रहालय सरकारले चलाउनु पर्छ स्थानीय सरकार प्रदेश सरकार चलाउनु पर्छ त
Jazakur sempada samrajan pratishthan ko agwaima sthapana hune Jazakur darbar sanghalaya ka lagi hamro darbar ma sabai prakar ko sahyog ra pratibaddhata chha bhanera likhit rupma disaknu bhayeko chha tyasle hamile chai sajilo banaeko chha tyaskaranle aba Jazakur ke kura ma garib chaina hami garib chhau tapai ko sanskriti ko kura garnus Shivalaya ko maruni Nalagad ko khyali Bharekot ko dari juni sadhera Kere chadagar ko deuda, bhiri ko phagra singaru, kushe ko khado, jo Nepal ko euta matra jilla ma nasina nas, khado nas, yi sabai ko samrakshan ka lagi hami parchiraheka chhau, maile ta aba tyahi sanghalaya sthapana ko dinma Jazakur sanskritik mela bhanera dherai gardachhau, naya bhai bhinaru hununcha, itihasma Jazakur kamjor chaina, sanskritima kamjor chaina, prakritima kamjor chaina, bishwa ko sabai bhanda utkrishta biodiversity. Jadi begitu भएको एउटा मात्र ठाउँ Jazakurको बारेमा काम गरेको त्यहाँको रेप्रान्टाको वासिष्ठ विश्वको सबैभन्दा दुर्लभ त्यो जन्तु रेप्रान्टा बारेमा छ त्यति मात्र होइन जलवायुको हिसाबले त्यो फलाम खानेको कुरा देखि लिएर तपाईको त्यहाँको अनि कुरा हैन अहिले नेपालका विज्ञहरुले भनेको विश्वमा नेपालका त्यो उत्कृष्ट बायोडाइभर्सिटी जैविक विविधता भएको क्षेत्र भनेको बारेको भनेको छ त्यो छ त्यो सँगसँगै संस्कृतिको कुरा सम्पदाको कुरा इतिहासको कुरा सबै कुरामा मन्दिरको कुरा हेर्नुस् मालिका मन्दिर र भनकामाको सम्बन्ध जोड्ने हो बा त्यसै अहिले मैले दुई दिन कुरा अहिले अघि सालमा अगाडि बढाछु त्यो कुरा किसिमसँग साहमा भाइले भन्याछु कालेगाउँमा एउटा संरचना तयार हुँदैछ म आफै त्यहाँ गएर त्यहाँका जनताबाट खेलेर यो संरचना बनाउनुस् यो संरचना बनाएपछि नेपालमा एउटा युनिक संरचना त्यहाँ बन्दैछ त्यहाँ गएर निर्णय भएर शक्तिमान उपस्थित मार्फत त्यो कार्यक्रम अगाडि बढाउन त्यहाँ मान्छे लागेको त्यसै गरी त्यो मालिकामा यो बर्खाको मनकामले र मालिकाको सम्बन्ध गरेर त्यहाँ चाहिँ संरचना बनाउन त नगरपालिकाले अगाडि प्रक्रिया बढाथ्यो त्यो पनि होला त्यो सँगसँगै Jazakurको दरबार को इतिहास त्यहाँको महत्व सबै कुरा छ त्यहाँ चाहिँ एउटा अर्को संरचना दुई दिनको संरचना थिए अहिले मैले एउटा सम्पूर्ण नयाँ प्रस्ताव गरेर आज त्यो कुरा बाहिर अहिले भनिदिएँ अपछि भने त्यसकारण यो अभियानमा म चाहिँ सबै तपाईहरुसँग मेरो आग्रह के छ भने Jazakur सम्बन्ध सम्बन्धित प्रतिष्ठान एउटा व्यक्ति एउटा संस्थामा एउटा मात्र हुँदैन समग्र Jazakurको हेरिटेज प्रोटेक्सन अर्थात सम्पदा संरक्षणको लागि एउटा अभियान हो त्यो अभियानमा चाहन रहे पनि Jazakurमा जन्मेर चाहन रहे पनि तपाईहरु त्यहाँको सदस्य लिन चाहन्छ मैले सदस्य थप्दै ल्याछु यहाँ छेले पनि जाजु धेरै यहाँ भएर मध्ये सदस्य हुनुहुन्छ त्यसका लागि हामी तोकेछ नि यो कार्यक्रममा सहयोग गर्नको लागि अमेरिकामा रहेको सुरेश जिन्सा उहाँले धेरै कुरा सहयोग गर्नुभएको छ कुनै एक उदाहरणै रूपमा चाहिँ छ विक्रम सम्वत 2009 सालदेखि जिल्ला अदालत Jazakurमा वैधानिक पदका कार्यरत भई आफ्नो भविष्य निर्धारण गर्न सुरु गर्नुभएका रोगायले 2012 सालदेखि 2016 सालसम्म बैंक गाविसको सचिव पदमा रही सेवा गर्नुभएको छ 2016 सालदेखि राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभएका रोगायले 2021 सालमा जिल्ला सभा सदस्य 2023मा जिल्ला पञ्चायत सदस्य 2026 सालमा Jazakur जिल्ला कार्य सभापति 2027 सालमा सालदेखि जिल्ला पञ्चायत सदस्य तथा 2036 सालदेखि 2040 सालसम्म Jazakur जिल्ला सभापतिको जस्तो परिवारमय जिम्मेवारी रही अनवरत रूपमा सेवा गर्नुभएको थियो उहाँ 2038 सालमा तत्कालीन राजा श्रीपास वीरेन्द्र वीर विक्रम शाह को कोमल बाहुलीबाट जनसेवा पदक पनि सम्मानित हुनुभएको थियो विभिन्न विधामा बेला बेलामा सम्मान प्राप्त गर्नुभएका सम्मानित व्यक्तित्व त्यहाँको जनतामावि जनता उच्चमावि बैंकलाई निकै ठूलो योगदान दिएर शैक्षिक क्षेत्रको एउटा त्यो क्षेत्रकै हक बनाउन निकै महत्वपूर्ण योगदान दिनुभएको थियो त्यसै गरी सम्मान विभिन्न क्षेत्रको सम्मान प्राप्त गर्नुभएका सम्माननीय व्यक्तित्व त्यसबाट भोगेलाई यस समाजले आज सम्मान गर्ने एउटा अवसर प्राप्त भएको छ उक्त सम्मान प्राप्त गरिदिनुमा प्रदान अघि ग्रहण गरिदिनुमा म आदरणीय व्यक्तित्व Jazakurकै एक बराबर ज्येष्ठ नागरिक हामी सबैका अभिभावक त्यसबाट भोगेलाई अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्दै
Sabai jenane wanita sempat turun sabai punya paling terkenal. Sama-sama ini pasalnya sama-sama, lama sama-sama ini sering pasalnya punya problem.
एउटा गौरवको कुरा हो त्यसैले म मलाई पुनः बोलाउन म आगामी र मेरो घर चाहिँ पोलपटको 3 वर्ष
चिनाउने भयो भन्दा अवार्ड पनि पाएँ त्यसपछि म सामाजिक क्षेत्रमा म लागे मेरो निर्वाह ग्रामीण जागरण संस्था संस्थाहरू पनि खोले यस साथीहरू संस्थाको सदस्य थियो त्यो लगायतमा पाँचौँ संस्थामा काम गरेको मैले काम गर्ने दरमियानमा म धेरै कुराहरू सिकेर मात्रै काम गर्छु जानेर मात्रै काम गर्छु नजानेको काम किनभने चाहिँ आफ्नो काम गर्ने तौर तरिका पूर्ण सात वर्ष
जति झिल भए पनि हामी यहाँ सुन बसे कुरा त्यसमा हामी आफै गरौँ भन्ने हुन्छ। यहाँहरूले हामी पनि देखाउनु पर्ने माया पनि हामी बिर्सन नसक्ने छ। ठिक छ, भोलिका दिनहरूमा यहाँहरू हामीहरू सबै काममा काम मिलाएर अगाडि बढौँ, अगाडि बढ्नु पर्छ। र साथीहरू हामी सोचेकै थिए, त्यो बन्नुपर्छ त्यसले हामीलाई थप हुँदा सबै ठाउँ बाहिर पनि के गर्छ।